यो चाहिँ लेले कुण्ड एग्रो रिजोर्ट है। आज यति प्याक छ, हाम्रो मान्छेहरू धेरै रमाइरहनु भएको हामी पनि गएर आयौँ। खाना मिठो लाग्यो तर धेरै प्याक भएको कारणले आज खाना ठिकै थियो, मिठो पनि भन्न मिल्दैन, ठिकै थियो। अनि सर्भिस पनि ठिकै छ। अब अलिक ढिलो गर्नु हुँदो रहेछ उहाँहरूले, तर प्याक भएर होला है। आज रमाइलो छ, पार्किङको पनि ठुलो सुविधा छ है। यहाँ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। लेले कुण्ड एग्रो रेस्टुरेन्ट।